नेपालीमा एउटा भनाइ छ नि, ईश्वरले भन्छ रे त चिता म पुर्याउँछु। त्यो चिताको कुरा तिमी जे चिताउँछौ त्यही पुर्याउँछु भनेर ईश्वरले भन्छ, परमात्माले भन्छ भने त मैले चिताएको कुरा त पुरा हुनुपर्ने हो, मेरो इच्छा त पुरा हुनुपर्ने हो। तर पनि हामी हजारौं असफल इच्छाहरू, ढलेका इच्छाहरू, अपूर्ण अतृप्त इच्छाहरूको ओछ्यानमा कुम्भकर्ण झैं सुतिरहेका छौँ। हाम्रा इच्छाहरू पूरा भइरहेका छैनन् त। जबकि जीवनको नियम हो कि इच्छा पूरा हुनु पर्दछ। इच्छा पूरा हुनु पर्दछ। किन इच्छा पूरा भएन? हामीले केही जानेनौं कि? इच्छाको विषयमा, प्रार्थनाको विषयमा एउटै नियम लागू हुन्छ। अलिकति नजिकबाट यसलाई हेर्न जरुरी छ, किनभने आजको मनुष्य जुन तनावले घेरिएको छ, चिन्ता र भित्रबाट एउटा छटपटीले घेरिएको छ, यसमा प्रमुख रूपमा उसका अतृप्त इच्छाहरू जिम्मेवार छन्। त पुरै मनुष्यता दुखी किन छ? यी युद्धहरू किन हुन्छन्? सम्बन्धहरू किन बिग्रिन्छन्? यी भट्टीहरू किन फुल्छन्? ज्वाघरहरू किन खुल्छन्? यी लागू पदार्थहरू किन बिक्री हुन्छन्? इनका ग्राहक कौन? जो व्यक्तिका इच्छाहरू तृप्त हुन सकेनन्, त्यो व्यक्तिको जीवनमा एउटा तनावले डेरा हाल्छ, तनावले घेर्न थाल्छ। र सोझो बाटोबाट इच्छा तृप्त भएनन् भने गलत बाटोबाट मान्छे जान्छ, गलत तरिकाले आफ्ना इच्छाहरूको पूर्ति गर्न थाल्छ। अब जुवाबाट इच्छाको पूर्ति गर्न प्रयास गर्छ, अरू कसैलाई सताएर हत्याबाट, हिंसाबाट इच्छाको पूर्ति गर्न खोज्छ। इच्छा त नैसर्गिक हुन्छन्, जन्मिएपछि जन्मिए। अब के गर्नुहुन्छ? तपाईलाई पूर्ति गर्ने तरिका त थाहा हुनुपर्छ। कि इच्छा पूर्ति हुनुपर्छ कि इच्छालाई पुरै जलाएर दग्ध गरिदिनुपर्छ। र त्यो इच्छा जलेपछि जुन खरानी हुन्छ नि, त्यो खरानी लगाएपछि त्यसैलाई विभूति भनिन्छ। तपाईले आफ्ना इच्छालाई जलाउनु भयो, पुरै जलाएर खरानी बनाउनु भयो र त्यसको विभूति लगाउनु भयो, अनि बल्ल तपाईँ भगवान शिव हुनुहुन्छ। यसै विभूति लगाएर कुनै अर्थ हुन्छ? त्यो यी जति पनि यी गलत कर्महरू हामी भन्छौँ, यी गलत कर्मका ग्राहक को हुन् त? ती व्यक्तिहरू हुन् जसका इच्छाहरू पूर्णतामा पुग्न सकेनन्। त फेरि प्रश्न उठ्छ, इच्छा पूरा हुन्छन् कि हुँदैनन्? आफूले इच्छाएको किन पूरा हुँदैन त? किन? कहिले हामीले सोचेका छौँ मैले इच्छाउन वा चिताउन जानिन कि? त चिता म पुर्याउँछु भनेर दैवले भन्यो, तर हामीले जानेनौँ कि? हामी कहिले पनि आफूलाई हेर्दैनौँ, मैले तरिका जानिन कि? हामी जहिलेसुकै अरूलाई दोष दिन थाल्छौँ। राजनीतिको कारणले, ठाउँ वा चित, शोषक पीडकको कारणले, पूर्वजन्मको कारणले, अरू व्यक्तिहरूको कारणले, मलाई मन नपराउने मेरा शत्रुहरूको कारणले, मेरा विरोधीहरूको कारणले मेरा इच्छा पूरा भएनन् भन्न ठान्छौँ। बिल्कुल गलत निष्कर्षमा हामी पुग्छौँ। कुनै पनि बेला मैले जानिन कि भन्ने अलिकति प्रश्न तपाईभित्र उठ्यो मात्रै भने पनि तपाईँ इच्छाहरू पूरा गर्न सक्ने केन्द्रमा फाल्नुहुन्छ, किनभने त्यो केन्द्र तपाईभित्र छ। अहिले जसरी हामी इच्छाइरहेका छौँ, यी इच्छा त पूरा हुन सक्दैनन्, यी प्रार्थनाहरू पनि पूरा हुन सक्दैनन्।
वास्तवमा यी मन्दिरहरू, मस्जिदहरू, चर्चहरू, गुरुद्वाराहरू असफल प्रार्थनाका अखडा बनेका छन्। यसरी त पुरा हुँदैनन्, हुन सक्दैन। र व्यक्तिको हृदय अतिरिक्त इच्छाहरूको चिहानघारी बनेको छ। यो जीवनको नियम होइन। जीवनको नियम के हो त? के गर्नुभयो भने इच्छा पुरा हुन्छन्, यसलाई बुझौँ ल। सूत्रवत बुझौँ र यसलाई आफूमा प्रयोग गर्नु होला। यी सारा सूत्रहरू प्रयोग सिद्ध हुन्। तपाईँ प्रयोग गर्नुहोस्, तपाईँले त्यही परिणाम पाइहाल्नुहुन्छ। त्यस कारणले त समृद्धि विज्ञान, जीवन विज्ञान भनियो। बस प्रयोग गर्नुहोस्। अब इच्छा कसरी पुरा हुन्छन् त? तरिका के हो? इच्छा हुने केन्द्र अथवा इच्छा जन्मिने केन्द्र हामीभित्र छ। यो केन्द्र, इच्छा जन्मिने केन्द्रमा अहिले विगतका असफलताहरू, विगतका दुःखहरू, विगतका झन्झट, तनावहरूको छाप छ। त्यो केन्द्र सफा छैन, शुद्ध छैन। जस्तो तपाईँ मकैको बिउ रोप्न चाहनुहुन्छ भने पहिले के गर्नुहुन्छ? त्यो त्यति बराबरको जमिनलाई खनजोत गरेर, डल्ला फुटाएर, पुराना अरू त्यहाँ भएका अवाञ्छित झारहरूलाई अलग गरेर, त्यसको उर्वरतामा तपाईँको मकैको बिउ मात्रै समाहित हुने गरी त्यसलाई तयार पार्नुहुन्छ। त्यसै गरी तपाईँभित्र पनि रोप्ने ठाउँ छ। तपाईँको जीवन ऊर्जामा त्यो बिउ तपाईँले रोप्न सक्नुहुन्छ, आफ्ना इच्छाको बिउ। एकपटक त्यहाँ रोप्न सिक्नुभयो भने तपाईँलाई के थाहा हुन्छ भने इच्छा पुरा हुन्छन्, नहुने कुरै छैन। त्यस दिनदेखि तपाईँ गलत कुरा इच्छाउन पनि छोडिदिनुहुन्छ, बिग्रेला कि भन्न पनि छोडिदिनुहुन्छ। किनभने तपाईँले बिग्रेला कि, नराम्रो होला कि भन्ने भित्र विचार प्रकट गर्नुभयो भने भित्रको त्यो उर्वर भूमिमा कस्तो बिउ गयो? बिग्रेला कि भन्ने बिउ गयो भने फल कस्तो हुन्छ? बिग्रिएको फल लाग्छ। म आर्थिक अभावले घेरिन्छु कि भन्ने डरले डेरा हाल्यो भने त्यो बिउ चाहिँ, त्यो सोच चाहिँ बिउको रूपमा जान्छ र भविष्यमा आर्थिक अभावलाई जन्म दिने कारक तत्त्व बन्न थाल्छ। जब तपाईँलाई थाहा हुन्छ कि इच्छा पुरा हुन्छन्, त्यस दिन तपाईँ गलत इच्छा गर्न छोड्नुहुनेछ। किनभने तपाईँभित्रको जीवन ऊर्जाले गलत इच्छा हो कि सही इच्छा हो खोज्दै खोज्दैन, बस जे हाल्नुभयो त्यो पुरा गरिदिन्छ। तपाईँको माटोले सोध्छ तपाईँलाई यो मकै हो कि धान हो कि तोरी हो कि काउसो हो कि, बस उपयुक्त मौसम, मल, चिसान र उर्वरा शक्तिलाई ध्यानमा राखेर तपाईँले रोप्नुभयो भने त्यही मुना पलाइहाल्छ। हामी भित्रको जीवन ऊर्जा पनि त्यस्तै छ। भित्रको जीवन ऊर्जालाई पहिले पुरै सफा गर्ने, विगतका असफलताहरू, विगतका दुःखहरू, चिन्ताहरू, झन्झटहरूबाट त्यसलाई मुक्त गर्ने, त्यही हो ध्यान। ध्यानको प्रक्रिया। ध्यान के हो त? आफूलाई पुरै खाली गर्नु, शून्य बनाउनु र आफ्नो जीवन ऊर्जालाई टड्कारो अनुभव गर्नु, भित्रको मूल अप्रदूषित ऊर्जालाई अनुभव गर्नु। त्यो ऊर्जालाई तपाईँले एकपटक अनुभव गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि त्यो ऊर्जा जुन छ नि विराट अग्नि जस्तो हुन्छ। तर अग्नि कस्तो? शीतल अग्नि जस्तो हुन्छ तपाईँको ऊर्जा। त्यसले शीतलता दिन्छ, त्यसले प्रेम दिन्छ, त्यसले सक्छु भन्ने भाव दिन्छ तपाईँलाई बलवान बनाउँछ, त्यसले कमजोर बनाउँदैन तपाईँको ऊर्जाले, तपाईँको जीवन ऊर्जाले। एकपटक तपाईँ त्यो अनुभव गर्नुभयो भने नि, अनि कुनै पनि आफूले रोजेको विषयलाई त्यहाँ लगेर स्थापित गर्न सिक्नुहुनेछ। त्यो जीवन ऊर्जामा स्थापित गर्ने बित्तिकै त्यो उर्वर माटोमा बिउ लगेर राखिदिए जस्तै हो। अब बाँकी रहेको त प्रकृतिको काम हो। प्रकृतिका शक्तिले त्यो बिउलाई बिस्तारै मुना हुँदै हुँदै सानो एउटा बिरुवा हुँदै हुँदै
एउटा वृक्षको रूपमा प्रकट गर्छन् र त्यसमा पात, फूल, फल सब लाग्न थाल्छन्। त्यो प्रकृतिको नियमले हुन्छ। तपाईँले रोजै धक्कडिराख्नु पर्दैन। त्यो प्रकृतिको उर्वरा शक्तिले नै, प्रकृतिभित्रको जीवनी शक्तिले नै त्यसलाई हुर्काउँछ, त्यसलाई बढाउँछ, त्यसलाई फल फूलले भरिपूर्ण बनाउँछ। त्यो प्रकृतिको जीवनी शक्तिलाई प्रयोग गर्ने हो। इच्छा भनेको त्यही हो। त्यहाँ गएर इच्छाउनुपर्छ, आफूभित्र गएर इच्छाउनुपर्छ। त्यहाँभित्र गएर इच्छाउनु सिक्नुहोस्, आफ्नो जीवन ऊर्जालाई अनुभव गर्नुहोस् र आफूले रोजेको कुरालाई त्यहाँ स्थापित गर्नुहोस्। त्यसपछि तपाईँले पाउनुहुन्छ कि धेरै कुराको इच्छा गर्नु जरुरी छैन, अनि तपाईँको जीवनको मूल इच्छा पनि तपाईँलाई थाहा हुन थाल्छ। तपाईँको जीवनको मूल इच्छा के रहेछ? जुन एउटा कुरा पाएमा सबै पाइन्छ, त्यस्तो इच्छा पनि त होला नि जीवनमा। त्यो एक इच्छाको वरिपरि बाँकी रहेका सबै इच्छाहरू घुम्दछन्। त्यो कृष्ण जसको वरिपरि गोपिनीहरू घुम्दछन्, त्यो आकर्षणको केन्द्रबिन्दु, त्यो पनि तपाईँले आफूभित्रै भेट्नुहुनेछ। त्यो एक इच्छा, त्यससँग तपाईँ साक्षात्कार गर्नुहुनेछ। आफूभित्रको जीवन ऊर्जालाई अनुभव गर्न आजबाट नै आरम्भ गर्ने। र यो विधिलाई नै ऊर्जा ध्यान भनिन्छ। ऊर्जा ध्यानको विधिले तपाईँभित्रको जीवन ऊर्जाको ठाडो सम्पर्कमा तपाईँलाई ल्याउँछ। सिधा सिधा आफ्नै जीवनी शक्ति तपाईँले भेट्नुहुन्छ। जुन शक्तिको कारणले तपाईँ जीवित हुनुहुन्छ, जुन शक्तिको कारणले सारा ब्रह्माण्ड चलेको छ, त्यही शक्ति तपाईँभित्र छ। जुन ऊर्जाले सम्पूर्ण ब्रह्माण्ड चलाउँछ, त्यही ऊर्जा तपाईँभित्र जीवन ऊर्जाको रूपमा प्रतिष्ठित छ। त्यही हो महाशक्ति। त्यहाँ लगेर तपाईँले आफ्ना इच्छालाई रोप्नुहोस् र त्यो इच्छालाई मलजल गर्नुहोस्। मलजल कसरी गर्ने, यो पद्धतिको बारेमा हामी बिस्तारै चर्चा गर्दै जाउँला। यो गर्नुपर्छ, अनि बल्ल मनुष्य जीवन सफल हुन्छ, शान्त हुन्छ, सन्तुष्टिले भरिपूर्ण हुन्छ, मनुष्य जीवनमा तृप्ति आउँछ र एउटा सृजनशीलता आउँछ। आफूले रोजे अनुसारको जीवन आफ्नै इच्छा शक्तिलाई जगाएर निर्माण गर्नु सृजनशीलता हो। यहाँबाट सृजनशीलता, क्रिएटिभिटी जन्मिन्छ।